पहिलो बैठक भएको अब औपचारिक कुरा त छँदैछ राष्ट्रपति कार्यालयका पत्रहरू पढेर सुनाउने कुरा हो अनि फेरि केही पूर्व संविधान सभाका सदस्यहरू होइन सांसदहरूको निधन भएको छ शोक प्रस्तावहरू हुन्छन् अनि त्यसपछि चाहिँ अध्यादेशहरू सरकारले पेस गरेको छ ती अध्यादेशहरू प्रस्तुत हुन्छन् अनि यसरी चाहिँ पहिलो बैठक समापन हुन्छ र त्यो बैठक समापन भएको केही समयपछि फेरि दोस्रो बैठक प्रारम्भ हुन्छ दोस्रो बैठकमा आज प्रधानमन्त्री ज्यूले विश्वासको मत लिन्छु भनेर मलाई पत्र पठाउनु भएको छ त्यो पत्र अनुसार विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नका लागि सचिवालयले तयारी गरिरहेको छ र त्यही अनुसार तयारी गर्न मैले अहिले त्यही सचिवालयलाई निर्देशित पनि गरेको छ आज यिनै कार्यसूचीहरू छ विश्वासको मतको लागि दर्ता भइसकेको छ